हेलो एभ्रिवान वेलकम बैक टु माई च्यानल र आज हामी विश्वनाथन आनंद वर्सेस यान नेपम यासिक एउटा गेम हेर्न गइरहेका छौँ र यो गेम भने चेस डट कम अनलाइन नेसन्स कप टु थाउजन्ड एन्ड ट्वेन्टीमा खेलिएको गेम हो र यहाँ वाइट पिसेसबाट विश्वनाथन आनन्दले गेमको स्टार्टिङ यहाँ डिफोरबाट गर्छन् डी फोर नाइट टू एफ सिक्स सी फोर जी सिक्स नाइट टु सी थ्री र डी फाइभ र यहाँ डी फाइभ खेलेर यहाँ ब्ल्याक भन्ने यहाँ ग्रुनफिल्डको लागि गएको छ सो सिटेक्स डी फाइभ नाइटेक्स डी फाइभ र विष टु डी टू र यो पोजि ग्रुनफिल्डको यो पोजिसनमा भने यो बिसए टु डी टू एउटा नन मुभ हो तर बिसएफ टु डी टू अलि कम खेलिने मुभ हो यो पोजिसनमा यहाँ विष टु डी टू नखेलेर मेन लाइन भनेको इफोरलाई यहाँ मेन लाइन कन्सिडर गरिन्छ जुन केसमा भने नाइटेक्स सी थ्री विषप टु एक सी थ्री विष टू जी सेभेन र विष टु सी फोर गरेर यो गेम कन्टिन्यू सक्थ्यो तर यो गेममा भने यहाँ इफोर मेन लाइनमा नगएर यहाँ विश्वनाथन आनन्द आफ्नै प्रिपिसनमा जान्छन् यहाँ बिसए टु डी टू र विषप टु डी टू खेल्नुको रिजन चाहिँ एक दुई मुभ पछाडि म भन्नेछु सो विष टु जी सेभेन र यहाँ इफोर सो इ फोर जसै पनि पुज गरेर यो नाइट अन डी फाइभलाई यहाँ किक गर्छ सो नाइटेक सी थ्री र बिसप टेक सी थ्री सो यो सी थ्रीमा क्याप्चर गर्दाखेरि बिसपले क्याप्चर गरोस् भनेर यहाँ विषप टु डी टू खेलिएको सो so, यही पोजिसनमा इफ बिसअप टु डी टू नखेलिएको यहाँ बी टेक सी थ्री खेल्नु पर्ने थियो र जुन केसमा भने इफ यही पोजिसनमा यहाँ If B C3 if D5 इफ बिटेक सी थ्री खेलेर इफ फ्युचरमा हामीलाई डी फाइभ पुस गर्न परेको भाइ इफ हामीले बिसए टु डी टू नखेलेको है सो हाम्रो so यो सी थ्रीको पन ह्याङ हुन जान्थ्यो हजुरहरूले यो नोटिस गर्न सक्नुहुन्छ त्यही भएर यहाँ बिसप टेक सी थ्री त्यसपछि यहाँ सी फाइभ सो सी फाइभ खेलेर यहाँ वाइटको सेन्टरलाई च्यालेन्ज गर्दै यहाँ सी फाइभ खेलिएको हो त्यसपछि यहाँ डी फाइभ सो डी फाइभ खेलेर अहिले सी थ्रीमा भएको विष माथि एट्याक छ इफ त्यही चिज विष टु डी टू खेलेर यहाँ बिसप टेक सी थ्री नखेलेको है त्यहाँ हाम्रो बिटेक सी थ्री गरेर त्यहाँ हाम्रो एउटा पन हुन्थ्यो र यही पोजिसनमा हामीले डी फाइभ पुस गर्न मिल्थेन सो त्यही भएर विश्ट टु डी टूको अब रिजन हजुरहरूलाई राम्ररी थाहा भइसक्यो होला सो त्यसपछि विषभ टेक सी थ्री बिटेक सी थ्री त्यसपछि यो पोजिसन हेर्न सक्नुहुन्छ यहाँ वाइटको सेन्टरमा राम्रो पन स्ट्रक्चर रहेको छ यहाँ डी फाइभ र इ फोर गरेर र नेक्स्ट मुभमा भने यहाँ सी फोर गरेर यहाँ एउटा राम्रो सेन्टरमा एउटा राम्रो पन स्ट्रक्चर गर्नेछ र यो पोजिसनमा पनि यहाँ ब्ल्याकसँग थुप्रै अप्सनहरू छ खेल्नको लागि यहाँ इमिडिएट भनेको यहाँ क्वीन टु ए फाइभ गरेर पनि यहाँ ब्ल्याक गेम कन्टिन्यू गर्न सक्छ अर्को मुभ भने यहाँ क्यासल रहेको छ र र यो पोजिसनमा भने यहाँ ब्ल्याकले भने क्विन टु डी सिक्स खेल्छ र क्विन टू डी सिक्स खेलेर यहाँ क्विन टू डी सिक्सको पोइन्ट चाहिँ यहाँ एफ फोर डाइरेक्टली ए सरी यहाँ इ फाइभ इमिडिएटली इ फाइभ नआओस् भनेर यहाँ क्विन टू डी सिक्स खेलेको नै भने यहाँ वाइटले पक्कै पनि यहाँ इ फाइभ पुस गर्थ्यो गर्थ्यो सो यही पोजिसनमा अब क्विन टू डी टू क्विन टु डी टू खेलेर यहाँ वाइटले भने यहाँ एफ फोर पुस गर्न रेडी भएको छ साथसाथै यहाँ एच सिक्स स्क्वायर पनि हेर्न सक्नुहुन्छ क्विनले एच सिक्स स्क्वायरमा पनि यहाँ राम्रो कन्ट्रोल गरेको छ सो क्यासल एफ फोर सो एफ फोर अघि डिस्कस गरे अनुसार यहाँ डिटु क्विन टू डिटु खेलेर यहाँ वाइट एफ फोर गरेर यहाँ इफाइभ नेक्स्ट मुभ पक्के पनि यहाँ इफाइभ खेल्न खोजेको छ र यो पोजिसनमा हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ वाइट र ब्ल्याकको यहाँ क्विन बाइक अरू पनि अरू कुनै पनि चिज यहाँ डेभलप भएको छैन सो so, यहाँ हेर्न सक्नुहुन्छ र नेक्स्ट मुभमा यहाँ इफाइभ पक्के पनि आउनेछ इफाइभ पक्के पनि आउनेछ त्यही भएर यहाँ इ सिक्स यहाँ इ सिक्स ब्ल्याकले खेलेर पक्कै पनि यहाँ वाइटको पनी स्ट्रक्चर अलिकति मेसअप गर्न खोजेको छ सो so, यो पोजिसन भने यान नेपोमन्यासीले पहिले पनि रिच गरिसकेका छन् त्यो पनि एउटा स्ट्रङ रसियन ग्रान्डमास्टरसँग रिच गरेका थिए यो पोजिसन र त्यो गेम भने एउटा ड्रमा कन्भर्ट भएको थियो र यो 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 कुराबाट के थाहा हुन्छ भन्दाखेरि यहाँ यहाँ नेपन्यासीसँगै ने यो पोजिसनको पक्कै पनि केही आइडियाहरू छ भन्ने कुरा थाहा हुन्छ सो हेरौँ यहाँ अब वाइटले यो गेम कसरी कन्टिन्यू गर्छन् सो नाइट टु एफ थ्री त्यसपछि बिसेप टु ओके सो इटेक्स डी फाइभ बिसेप टु सी फोर सो इटेक्स डी फाइभ खेलेर यहाँ इमिडिएटली इटेक्स डी फाइभ पनि खेल्न मिल्थ्यो बट त्यो केसमा भने सिम्पली रुक टु इफ हामीले यही इटेक्स डी फाइभ खेल्यौँ भने पक्कै पनि रुक टु डी ए सरी रुक टु इ इएट आएर यहाँ पक्कै पनि वाइटको लागि थोरै प्रब्लमेटिक हुन सक्थ्यो सो सो यहाँ इटेक्स डिफाइभ पछि यहाँ बिसएफ टु सी फोर बिसेप टु सी फोर अब डी डिफाइभ पन पिन रहेको छ त्यही भएर अब यहाँ क्याप्चर गर्न मिल्दैन र नेक्स्ट मुभमा पक्कै पनि वाइटको प्लान भने यहाँ क्याप्चर हुन क्याप्चर गर्न सक्नेछ बट यहाँ विश्वनाथन आनन्दको के प्लान रहेछ हामीले हेर्नेसम्म अब त्यसपछि बिसअप टु इ सिक्स अब भने क्याप्चर गर्न क्या अहिले पनि क्याप्चर गर्न मिल्छ पन वापस पन फिर्ता लिन मिल्छ र यो पोजिसनमा भने यहाँ वाइटले क्यासल गर्छ र विषन सी फोर अझै पनि अनटचेबल रहेको छ यहाँ डिटेक सी फोर खेल्न मिल्दैन किनकि क्विन अन डी फाइभ यहाँ अनप्रोटेक्टेड रहेको छ र यो पोजिसनमा भने यहाँ क्यासल पछि डी फोर खेल्छन् ब्ल्याकले र यो डिफोर मुभ भने यो गेमको सबैभन्दा ठुलो ब्लन्डर हुन रहेको छ यो पोजिसनमा भने सुरुमा यहाँ यो बिसेप टु इ सिक्स र यो डिफोर मुभ यो मुभ अर्डर यो धेरै नै नराम्रो रहेको छ यो गेमको अनुसार यहाँ बिसेप टु इ सिक्स आएर यो डिफोर आउनु सबभन्दा ठुलो गेमको मिस्टेक रहेको छ सो एक मुभ इफ हामी पछाडि गयौँ भने यही यही पोजिसनमा यहाँ बिसएप टू इ सिक्स नखेलेर यहाँ यो पोजिसनमा पनि यहाँ डिफोर पुस गर्न बरु ब्ल्याकलाई अलिकति फेभर दिन्थ्यो होला डिफोर पुस गर्दा बट यहाँ बिसए टू इ सिक्स खेलेर यहाँ क्यासल त्यसपछि यहाँ डिफोर खेलेर यो गेम टोटल्ली ब्ल्याक हार्न पुगेको छ र यो पोजिसनमा भने हजुरहरूले भिडियो पज गर्न सक्नुहुन्छ र विश्वनाथन आनन्दले यहाँदेखि तिन चार मुभभित्र यहाँ नेपोमियासीलाई कसरी रिजाइन पार्न बाध्य बनाउँछन् भन्ने कुरा हेर्न सक्नुहुन्छ र मुभ पत्ता लगाउन सक्नुहुन्छ र यो पोजिसनमा भने यहाँ वाइटले यहाँ एफ फाइभ पुस गर्छ सो एफ फाइभ पुस गरेर यहाँ बिसअपमाथि पनि एट्याक भएको छ र यहाँ जी पनमाथि पनि सो इफ जी टेक्स यहाँ जिटेक्स एफ फाइभ खेल्यो भने पक्कै पनि यहाँ वाइटको किङ साइड टोटल्ली अनसेक्योर हुनेछ र पक्कै पनि क्विन टु जी फाइभ गरेर यहाँ चेक दिएर यहाँ पक्कै पनि ब्ल्याकलाई यहाँ धेरै नै प्रब्लम हुनसक्छ त्यही भएर यहाँ त्यही कुराहरू यहाँ सोचेर यहाँ ब्ल्याकले बिसपटेक सी फोर खेल्छ त्यसपछि इ फाइभ र इ फाइभ यहाँ अब क्विनमाथि एट्याक छ क्विन क्विन हजुरले अब कहाँ मुभ गर्नुहुन्छ सो क्विन मुभ गर्ने यहाँ त अब डिएटमा मुभ गर्नुहुन्छ र यो गेममा भने यहाँ यहाँ नेप न्यासीले क्विन क्विन् टु डी सेभेन खेल्छन् र क्विन् टु डी सेभेन खेलेपछि यहाँ एफ सिक्स मुभ आउने बित्तिकै यहाँ यहाँ नेपोमन्यासीले दुई तिन मिनट सोचेर यो गेम यहीँ रिजाइन गरिदिन्छन् सो रिजन सरी सो रिजाइन गर्नुको यहाँ रिजन के रहेको छ भन्दाखेरि यहाँ चेकमेट ब्ल्याकको चेकमेट यहाँ जे गरेर पनि रुक्नेवाला छैन यहाँ मेट इन फोर विथ बेस्ट पोसिबल डिफेन्स रहेको छ हजुरले जति बेस्ट मुभ खेले पनि यहाँ मेट इन फोर आउन रहेको छ सो यही पोजिसनमा पनि यहाँ यहाँ नेपोम यहाँ गेम रिजाइन गरिदिन्छन् र मैले अघि भनेअनुसार यो आ, यही मुभमा यहाँ बिसप टु इ सिक्स खेलेर यहाँ डिफोर डिफोर किन एउटा ब्लन्डर हुन रहेको छ ल आ, यही पोजिसनमा इफ हामीले यहाँ नाइट टु नाइट टु सी सी सिक्स खेलेर यही पोजिसनमा अब यहाँ इफ आ, एफ फाइभ पुस भएको भए पनि हामीले सिम्पली जिटेक्स एफ फाइभ खेलले पनि यहाँ इटेक्स एफ फाइभ खेलले पनि अब यहाँ भने क्विन टु चेक आए पनि हामीले हाम्रो यो क्विन चाहिँ यहाँ हाम्रो यो क्विन चाहिँ क्विनलाई चाहिँ यहाँ बिसपन इ सिक्सले छेक्नेवाला छैन र किङको डिफेन्सको लागि मजाले क्विन टाइममा पुग्नेछ बट तर तर यहाँ भने बिसअप टू इ सिक्स खेलेपछि क्विनको यो पुरै सिक्स्थ र्याङ्क नै सिक्स्थ र्याङ्कको कनेक्सन काट काटिदिन्छु उतातिरबाट सो त्यसपछि यहाँ क्यासल त्यसपछि त्यही भनेअनुसार एफ सिक्स म पछि यहाँ यहाँ नेप्यासीले यहाँ गेम रिजाइन गरिदिन्छन् सो यो पोजिसनमा हजुरहरूले के खेल्नुहुन्छ अब क्विन टु एच सिक्स हजुरहरूले केही गरेर पनि रोक्न सक्नुहुन्न ल सोच्नु इफ क्विन टु एचएट खेल्नुहुन्छ इफ एक मुभ ढिला गर्नु छ आफ्नो चेकमेट भने पनि क्विन टु एच सिक्स त्यसपछि यहाँ रुक टु जी एट र त्यसपछि यहाँ नाइट टु जी फाइभ पछि यो एच सेभेनमा यहाँ मेट रोक्न सकिन्न इफ रुक टु जी सेभेन देन सिम्पली क्विन टु एच क्विन्टिक्स एच सेभेन यहाँ चेकमेट हुन रहेको छ सो यहाँ एफ सिक्स सरी यहाँ एफ सिक्स मुभ खेल्ने बित्तिकै यहाँ यहाँ नेपालसीले यहाँ गेम डिजाइन गरिदिन्छन् र हजुरहरूलाई यो गेम कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला र यो गेम भइसकेपछि यहाँ इन्टरभ्यूमा विश्वनाथन आनन्दले के भन्छन् भन्दाखेरि यो पुरै उहाँको एउटा प्रिपेरेसन थियो जुन कि उहाँले करिब दस वर्ष पहिला गर्नुभएको थियो म्याग्नस कार्सनसँग वर्ल्ड च्याम्पियनसिपको टाइटलको लागि डिफेन्ड गर्दाखेरि यो लाइन प्रिपेयर गर्नुभएको थियो र कति अचम्मको कुरा कि त्यति पहिला प्रिपेयर गरेको लाइन पनि आजको डेटमा आएर नेपोङ न्यासी जस्तो कति वर्ल्डको टप प्लेयरको अगेन्स्टमा खेल्ने चान्स पाउनु है र त्यति पहिला प्रिपेयर गरेको लाइन पनि एउटा एउटा यस्तो ब्लिच गेममा इमिडिएटली रिकल गर्नु भनेको धेरै ठुलो कुरा हो so, सो uh, सो हजुरहरूलाई गेम कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा भन्नु होला र मलाई यो गेम भन्ने धेरै नै राम्रो लागेको थियो जब मैले यो लाइभ हेरेको थिएँ नेपोम नियासी त्यो एफ फाइभ देखाउने बित्ति एफ फाइभ पुस गर्ने बित्तिकै नेपोम नियासी यहाँ नेपोम नियासीको फेस रिएक्सनै चेन्ज भएको थियो र हजुरहरूले यो पोजिसन एफ फाइभ भन् एफ फाइभ पुस गर्नुभन्दा पहिला पोजिसन इफ स्टक फिसमा या कुनै पनि अरू चेस इन्जिनमा राखेर हेर्नुहुन्छ भने यहाँ ब्ल्याकलाई यो ब्ल्याकलाई यहाँ डिफोर पुस गर्न इन्जिनले नै सजेस्ट गरेको छ बट डी फोर पुस गर्ने बित्तिकै यहाँ एफ फाइभ खेल्ने बित्तिकै त्यो के अरे इन्जिनले सिधै नेगेटिभ यहाँ पोज सरी यहाँ प्लसमा देखाएको हुन्छ टोटल्ली विनिङ पोजिसन फोर वाइट भनेर देखाएको हुन्छ र यो एफ फाइभ मुभ भन्ने इन्जिनले पनि प्रिडिक्ट नगर्न सक्ने मुभ कति इन्ट्रेस्टिङ मुभ रहेको छ हजुरहरूले यही कुराबाट सोच्न सक्नुहुन्छ सो so, हजुरहरूलाई यो गेम राम्रो लागेमा भिडियोलाई लाइक ला ला गरिदिनु होला र यो गेम भनी आफ्नो चेस खेल्ने साथीभाइहरूसँग सेयर गरिदिनु होला र अझैसम्म हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको mm -hmm. छैन भने पक्कै पनि च्यानल सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई यस्तै अरू अरू पनि चेस भिडियोज नेपालीमा हेर्नु मन भएमा माथि आई बटनमा क्लिक गर्नुहोला सो अहिलेको लागि यति भन्दै धन्यवाद